Hey dears, be updated with your updated technology. C language को operators, arithmetic operators related केही प्रब्लम्सहरु सल्भ गर्ने क्रममा हामी छौं र यो भन्दा पहिलाको भिडियोमा पनि केही प्रब्लम्सहरु सल्भ गरिसकेका छौं। म यहाँहरुलाई लिंक यसमा डिस्क्रिप्सन बक्समा दिने नै छु। आजको क्वेशन मैले लिएको छु, यो पनि एकदम इम्पोर्टेन्ट छ। टु कन्भर्ट द पैसा इन्टु रुपीस एन्ड पैसा, नियर टु रुपीस एन्ड पैसा। यो अलिकति बुझ्न गाह्रो छ। जस्तै मैले 1000 पैसा, 1000 पैसाको कति रुपैयाँ र कति पैसा हुन्छ हैन, त्यसलाई हामी कन्भर्ट, जस्तै 1000 भनेको 10 रुपीस हैन, या 150 भयो भने कति, त्यो नियर टु दैट रुपीस एन्ड पैसा, त्यसलाई हामी कसरी कन्भर्ट गर्न सक्छौं, एउटा यो कन्सेप्ट डेभलप गर्नको लागि हो। त्यसै गरेर कन्भर्ट द मिटर्स, अब हाम्रो लेन्दी मिटर छ हैन, जस्तै 2000 मिटर्स या 60000 मिटर्स या समथिङ लाइक 6535 like this meters are there. त्यसको किलोमिटर र मिटरमा कन्भर्ट गर्दा के गर्नुपर्छ? इट्स भेरी सिम्पल, तर एउटा लजिक चाहिँ आउनु पर्छ है। अब यसमा हामी कसरी बुझ्नु पर्छ? कति पैसा बराबर 1 रुपैयाँ हुन्छ, त्यो रुपीसमा कन्भर्ट, या कति मिटर बराबर 1 किलोमिटर हुन्छ, त्यो पनि कन्भर्ट गर्ने सकिन्छ हैन। यो प्रब्लम्सहरु लिएको छु मैले। सो इट्स भेरी सिम्पल, तपाईहरुले गर्न सक्नुहुन्छ। फटाफट मैले यहाँहरुलाई मेरो कम्पाइलर dev C++ मा लगइन नै हाल्छु एन्ड केही कुराहरु हामी गरेका छौं। यदि यहाँहरुलाई चाहिन्छ भने कमेन्टमा लेख्नुस्। यी प्रोग्राम कोडहरु मसँग सेभ नै हुन्छ। यी कोडहरुलाई पनि मैले यहाँहरुको लागि उपलब्ध गराउन सक्छु। सो लेट्स सी, आई एम गोइङ टु राइट हियर प्रोग्राम डाइरेक्टली। सो मलाई एउटा यहाँनिर हेडर फाइल stdio.h हेडर फाइल पनि चाहिने हाल्यो हैन। सो एन्ड मलाई एउटा मेन फंक्सन्स पनि चाहियो, सँगसँगै यहाँनिर डिक्लेयर पनि मैले गर्नु पर्यो। सो मैले यहाँनिर एज अ इन्टिजर लिनु पर्ने हुन्छ, किनभने मैले रिमाइन्डर पनि राख्नु पर्ने हुन्छ र रिमाइन्डर ओन्ली इन्टिजरमा मात्रै काम गर्छ हैन। सो डेटा टाइप हामीले सिलेक्ट गर्दाखेरि जस्तै अब मैले यसमा जस्तै रिमाइन्डर पैसा जुन हुन्छ नि, त्यो एज अ रिमाइन्डर रुपीस पछि पैसा हाम्रो बच्छ नि, त्यो पैसाको लागि हामीले रिमाइन्डर निकाल्नु पर्ने हुन्छ र यो इन्टिजरमा मात्रै डेटा टाइप, इन्टिजर डेटा टाइप मात्रै हुने हुनाले हामीले डेटा टाइप डिक्लेरेसन गर्दाखेरि पनि यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। लाइक यो भन्दा पहिलाको भिडियो हामीले जस्तै भोल्युम्स यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। मैले यहाँनिर सर्कमफेरेन्स एन्ड एरिया अफ सर्कलको प्रोग्राम लेखेको छु। त्यसपछि हाम्रो यहाँनिर भोल्युमको, यसको लागि हामीले फ्लोट पनि गर्न सक्छौं, एज अ इन्टिजर पनि गर्न सक्छौं, नो म्याटर हैन। तर यसको लागि चाहिँ हामीले डेटा टाइप इन्टिजर नै गर्नुपर्ने हुन्छ। सो मलाई के चाहियो? फर्स्टमा त पैसा चाहियो, अनि त्यसपछि रुपीस चाहियो र अर्को, यसलाई अर्को भेरिएबल्समा पनि राख्न सक्नुहुन्छ, बट आई एम किपिङ इट लाइक दिस है। तपाईहरुले यसमा बुझ्न सक्नुहुन्छ मैले कसरी गर्ने भन्ने कुरामा म यहाँहरुलाई देखाउँछु। सो मैले यहाँनिर एउटा प्रोटोटाइप मेसेज युजर्सको लागि राखिदिए। सो इन्टर अमाउन्ट्स इन पैसा, हामीसँग पैसामा अमाउन्ट लिनु पर्यो हो। सो स्क्यानएफ फंक्सनले हाम्रो लिने काम गर्छ कि स्ट्रोकबाट हैन। सो मैले यहाँनिर %d गरे, किनभने मेरो डेटा टाइप के हो? इन्टिजर। सो एड्रेस अफ p मा मैले त्यो अमाउन्ट लिए। त्यसपछि मैले यहाँनिर रुपीसमा कन्भर्ट गर्नको लागि मैले पहिला सुरुमा त के गर्नु पर्यो? 1 रुपीस इक्वल्स टु 100 पैसा। सो 100 ले मैले डिभाइड गर्नु पर्यो हैन पैसालाई। सो अब मैले पैसालाई कन्भर्ट गर्दै छु, सो आई मस्ट डिभाइड बाइ 100 एन्ड रिमेनिङ पैसा पनि निकाल्नु पर्यो। सो रिमेनिङ पैसामा मैले यो पुरानो पैसालाई है, हामीसँग भएको अमाउन्ट जुन पैसा छ त्यसलाई चाहिँ मैले के गर्नु पर्यो? मोडुलर गर्नु पर्यो। अर्थात जुन रुपीस आइसकेपछि बाँकी बचेको पैसा कति त? सो आई मस्ट मोडुलर बाइ 100। मोडुलर भनेको रिमेनिङ। जस्तै मैले यहाँहरुलाई यो एउटा फटाफट एक्जाम्पल दिउँ। जस्तै मसँग 175 पैसा छ, 175 पैसा भनेको अब मैले 100 ले डिभाइड गरे भने 1 आउँछ है। त्यसपछि रिमाइन्डर आउँछ। लाइक म यहाँहरुलाई फटाफट यो एउटा एक्जाम्पल पनि गरेर देखाउँ। फर एन एक्जाम्पल, जस्तै मैले भने नि मसँग यहाँनिर
525 पैसा छ। अब यसलाई मैले 100 ले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो है। 100 ले डिभाइड गर्ने भनेको मतलब मैले यहाँनिर 100 लेखे हो 100 ले। सो 100 5 जा 500 त आयो, तर यो रिमेनिङ हाम्रो पैसा त यो हो नि त हैन। यो रुपीस मा गयो र 25 इज द पैसा हो। त्यो 25 कसरी निकाल्ने त? 25 obviously हामीले फेरि 100 ले डिभाइड गरेर जुन रिमाइन्डर 25 आउँछ त्यो रिमाइन्डर निकालेको हो। तपाईहरुले यहाँनिर गर्न सक्नुहुन्छ। सो फटाफट मैले पहिला सुरुमा प्रोग्राम लान्छु ताकि यहाँहरुलाई मैले देखाउन सकु एक्जिक्युट गरेर। सो र मैले यहाँनिर फर्म्याटमा मैले मेसेज पनि डिस्प्ले गर्नुपर्ने हुन्छ। सो यहाँनिर द अमाउन्ट इन रुपीस मा यहाँनिर मैले यसरी गर्दै मैले हैन रुपीस मा पर्सेन्ट डी गर्छु र सँगसँगै यसमै हामीले डट गरेर यहाँनिर पर्सेन्ट डी गर्यो भने हाम्रो पहिला सुरुमा रुपीस आउँछ, त्यसपछि बाँकी पैसा आउँछ। सो यहाँनिर दुईटा मैले यहाँनिर दुईटा पर्सेन्ट डी राख्नुको मतलब दुईटा भेरिएबल्स मैले प्रोभाइड गर्नुपर्ने हुन्छ, एउटा आरएस अर्को पी। सो लेट्स सी पहिला यसलाई एक्जिक्युट गरि हेरौं हैन। एन्ड नाउ यू क्यान सी यहाँनिर अमाउन्ट इन पैसा। सो मैले 525 मैले राखे 525 and you can see here amount in rupees 5 and 25 is paisa. So यसरी काम गर्छ। So I think it's easy, you can understand हैन। तपाईहरुले धेरै सजिलो गरी यसलाई बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो किलोमिटर र मिटर। त्यो पनि ठ्याक्कै यसै गर्नुपर्छ, एउटै हो हैन। प्रोग्रामलाई मैले यसलाई कपी गर्छु and now I am going to comment it। यसलाई कमेन्ट गरेर मैले अर्को यहाँनिर प्रोग्राम लेख्छु र यसको लागि मलाई किलोमिटर र मिटर चाहिन्छ हैन। मिटर एन्ड किलोमिटर यसलाई अगाडि पछाडी जुनलाई लेख्न पनि सकिन्छ नो म्याटर। सो अमाउन्ट यहाँनिर यसको ठाउँमा अब मैले के लेख्नु पर्यो डिस्टेन्स। सो हियर इज डिस्टेन्स इन मिटर। यो चाहिँ अलिकति यो मेसेज चाहिँ क्लियरली लेख्नु पर्ने हुन्छ तपाईहरुले। सो यहाँनिर एड्रेस अफ एम एन्ड एड्रेस अफ यहाँनिर लिइसकेपछि तपाईले यसलाई मिटरलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यसमा हाम्रो अब 100 हैन 1000 ले डिभाइड गर्नुपर्ने हुन्छ, किनभने 1 किलोमिटर इक्वल टु 1000 हुन्छ। एन्ड हियर इज जस्ट टाइप हियर मिटर, हियर अल्सो मिटर। इट्स भेरी सिम्पल, तपाईले एकदम क्लियरली बुझ्न सक्नुहुन्छ हैन। एन्ड यहाँनिर पनि मेसेज मैले त्यही अनुसारको गर्नुपर्ने हुन्छ। सो द डिस्टेन्स इन किलोमिटर। अब यो किलोमिटर फर्स्टमा किलोमिटर डट यहाँनिर यसलाई मिटरमा पनि राख्न सक्नुहुन्छ या किलोमिटरलाई पनि डाइरेक्टली हामीले उसमै पनि राख्न सक्छौं र यसलाई मैले किलोमिटर एन्ड मिटर नै भनेर राखिदिन्छु ताकि हाम्रो सेपरेटली आओस्। र यो ठाउँमा हाम्रो केमा हामीले गरिराछौं केएम एन्ड एम। हाम्रो भ्यालु क्याल्कुलेटेड भ्यालु यहाँ हेर्नुस् त तपाईले किलोमिटर र मिटर केएम एन्ड एम भेरिएबल छ, यहाँ पनि त्यही अनुसारको हामीले भेरिएबल्सहरु डिफाइन गर्नुपर्ने हुन्छ। सो लेट्स एक्जिक्युट र तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। सो ओके, सो मिटर इज लेट्स आई एम गोइङ टु राइट समथिङ समवेयर। ओके, सो यहाँनिर मैले यति धेरै लेखे 62354 एन्ड लेट्स इन्टर। यहाँनिर 62 किलोमिटर्स एन्ड मिटर्समा कति राछ 354 यसरी हामीले दिन सक्छौं। सो थ्यांक यू। सो प्लिज डोन्ट फर्गेट टु लाइक, सब्स्क्राइब एन्ड कमेन्ट। See you in next video with the next problem. Thank you.